कल्चर नेपाल। आदरणीय दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ कल्चर नेपाल। आज म एउटा दुखद घटना लिएर तपाईँ माझ उपस्थित भएको छु। पर्वत जिल्लाको कुस्मा नगरपालिका वडा नम्बर 3 दुर्लुङमा शनिबार रातिको अविरल वर्षाको कारण गएको पहिरोमा पुर्याएर 8 जनाको ज्यान गएको र 1 जना बेपत्ता भएकाको खोजी कार्य भइरहेको वडा अध्यक्ष तेज प्रसाद पाध्यायले जानकारी दिनुभयो। राति 6 बजे हिजो 6 बजेदेखि 8 बजेसम्म आगो मुसलधारे पानीले गर्दा 2 घर बगायो, एउटा घर क्षति बनाएको छ। 9 जना खुल्लोको पहिरोले पुरेको छ। 8 जनाको लास अहिले निकालिएको छ, 1 जना बाँकी छ सर। राति नै उद्धार कार्य सुरु गरे पनि अँध्यारो भएकोले कठिनाइ भएको थियो। 2 घर पुरिएको, 1 घर पूर्ण क्षति भएको र अन्य 5 घर उच्च जोखिममा रहेको वडा अध्यक्षले बताउनुभयो। अवस्था एकदम अब अपुर 5-7 घर जोखिममा छन्, अपुर पनि अब घरहरू जोखिममा छन्, एकदम जोखिमपूर्ण अवस्था छ सर। आइतबार बिहानैदेखि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयहरूले उद्धार कार्य सुरु गरेको, अझ एउटा शवको खोजी कार्य भइरहेको छ। शनिबार साँझ 6 बजेदेखि 2 घन्टासम्म आएको भीषण वर्षापछि घरमा रहेको ठाउँभन्दा करिब 300 मिटर माथिको वन क्षेत्रबाट पहिरो आएको थियो। अब सुरजनिकाको सबै छन्, सशस्त्रका आर्मीका सबै, अब पर्यटनका मान्य मन्त्री विकास रङ्साल, हिरलाल पाण्डे, राज्यसभा अध्यक्ष पनि अब आउँदै हुनुहुन्छ, अनि मान्य पलमगिरी आउँदै हुनुहुन्छ, उपप्रधानमन्त्री आउँदै हुनुहुन्छ। हजुर, एकदम मुसलधारी पानी आएको थियो सर। अब हाम्रो यहाँ कोरोनालाई थिएन, हजुर, ठुलो पानी आएको थियो, धेरै धनजनको क्षति भयो सर। अनि अरू पनि जोखिममा छन्, अरू बस्ने घरहरू? अपुर पनि जोखिममा छन् सर। अब यो 5-6 घर त अति जोखिममा छन्। अब यिनलाई भरे भोलि घरै कता राख्ने भनेका छन्। हजुर, अपुर पनि अब यहाँ पहिले हामी यहाँ घटना घटेका ठाउँमा चाहिँ आइथ्यौँ, अन्त पनि यस्ता घटना धेरै भएको छन् सर। कोरोनाले सताइरहेको बेला यस्तो दुःखद घटना सुन्नुपर्दा सम्पूर्ण नेपालीहरूलाई दुखी बनाएको छ।